रेडियो कान्तिपुर रेडियो राष्ट्रको समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ कार्यक्रममा 5541 904 मा टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541 904 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कङ्ग्रेसभित्र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई लिएर जुन दोधार देखिएको छ त्यसका बारेमा आज हामी कुराकानी गर्छौँ। सडक सङ्घर्षमा पनि जाने भनेर काङ्ग्रेसले भनेको छ, तर फेरि प्रतिनिधि सभा पुनर्स्थापनाको बारेमा चाहिँ नबोल्न भनेर सभापति शेरबहादुर देउवाले निर्देशन दिनुभएको छ। यो कस्तो खालको निर्णय हो, किन दोधारमा छ काङ्ग्रेस भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। पवनजी, धेरै धन्यवाद छ तपाईँलाई। यो किन तपाईँहरूमा दोधार, अझै के हो, के गर्ने भन्ने बारेमा निर्णय लिन पनि किन अप्ठ्यारो परे यहाँहरूलाई? सबभन्दा पहिला त पवनजी, केही समयको निकै लामो समयको अन्तरालपछि तपाईँको रेडियोमा बोल्ने मौका पाएँ, यसको लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब दोधार हाम्रो पार्टीको कार्यसमितिको बैठक भएको हुनाले समूहगत विचार तपाईँलाई थाहा छ, हाम्रो पार्टी पनि अन्य पार्टीमा जस्तै विभिन्न समूहमा ग्रुपमा चाहिँ फलाना समूह, देउवा समूह, पौडेल समूह, के समूह भनेर यसरी विभाजित छौँ। त्यो विभाजित चाहिँ अब खास गरेर कहिलेकाहीँ मुद्दाहरूमा पनि विभाजन हुन्छ, कहिलेकाहीँ अन्य व्यक्तिगत कारणबाट विभाजन भएका पनि उदाहरण छन् हामी कहाँ। त्यसैले अब यो विस्तृत रूपमा पार्टीको बैठक भइरहेको हुनाले अब केही साथीहरूले चाहिँ होइन घनघोर रूपमा आन्दोलन जानुपर्छ, सडक तताउनुपर्छ, त्यसबाट दबाब दिनुपर्छ भन्नुहुन्छ। अनि केही साथीहरूले होइन अब एउटा स्वतन्त्र न्यायालयमा विश्वास गरौँ, त्यहाँ रिटहरू परेका छन्। नेकपा माओवादीका प्रमुख सचेतकैहरूले पनि हाल्नुभएको छ। अब एकातिर हामीहरूले चाहिँ सर्वोच्चको निर्णय मान्छौँ भन्ने, अर्कोतर्फ हामीले फेरि आन्दोलन गरेर खबरदार निर्णय हाम्रो पक्षमा पार भनेर चाहिँ दबाब दिने, यो अलिकति एउटा लोकतान्त्रिक पद्धतिमा मर्यादित पद्धतिमा यो चाहिँ अब नमिल्ने कुरा हो कि भन्ने खालका विचारहरू पनि आइरहेछन्। त्यही भएर अब सायद अखि शेरबहादुर देउवाजी हाम्रो पार्टी सभापतिजीले चाहिँ अब यो सर्वोच्चको निर्णयमा प्रभाव हुने हिसाबले हामीले चाहिँ हाम्रा चाहिँ नाराहरू, हाम्रा चाहिँ कुराहरू नराख्दाखेरि राम्रो हुन्छ भन्ने उहाँको भनाइ चाहिँ हो। तपाईँले ठिक भन्नुभयो पवनजी। तर डाक्टर साहब, अब हुन्छ, अब त्यसो भए प्रधानमन्त्रीको कदम असंवैधानिक, अलोकतान्त्रिक पनि भन्ने, अनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना नगर भने जस्तो प्रधानमन्त्रीले अलोकतान्त्रिक र असंवैधानिक निर्णय गरेर प्रतिनिधि सभा भङ्ग गर्नु भएको हो भने त त्यो अलोकतान्त्रिक असंवैधानिकलाई संवैधानिक बनाउनु त पुनर्स्थापनाले नै होला नि त फेरि, होइन? त्यो त अब के भनेदेखि हामीहरूले प्रधानमन्त्रीको यो नाङ्गो प्रहार संविधानमाथि कुठाराघात दीर्घकालीन सङ्कट निम्त्याउने कदमको हामीले विरोध गर्ने हो। त्यो विरोधका आवाजहरूले सर्वोच्चका चाहिँ श्रीमान न्यायाधीशहरूको कानमा परेर उहाँहरूले निर्णय के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हामीले त्यो असंवैधानिक कदमको विरोध गर्न छोड्नु हुँदैन, हामी त्यो गर्छौँ। तर यसको मतलब के भनेदेखि सर्वोच्चको अगाडि आएर दारुको जुलुस दिएर खबरदार चाहिँ यसो गर, चाहिँ पुनर्स्थापना गर, पुनर्बहाली गर भनेर भन्ने कुरा चाहिँ न्यायालयको एउटा, यदि हामी स्वतन्त्र मान्छौँ, सम्मानित मान्छौँ भनेदेखि हामीले त्यसको निर्णय मान्नुपर्छ। त्यो बेलासम्म पर्ख्यौँ, त्यसपछि अनि हामीले के गर्नुपर्ने, अर्को निर्णय गरौँला भन्ने कुरा हो। पार्टीमा जम्मा 4 दिन बैठक भयो, 15-16 जनाले मात्रै बोल्नु भएको छ। अझै अब धेरै साथीहरूले बोल्न बाँकी छ। अब कार्य समितिको बैठक बसिसकेको हुनाले फेरि सभापतिले या वरिष्ठ नेताजी उहाँहरूका समूहहरूले अन्य खालको निर्णय गरेर हिँड्ने कुरा नि भएन। त्यो निर्णयलाई मान्नै पर्यो, कार्य समितिको निर्णयलाई। त्यही भएर अब यो अलिकति दोधार खालको, दोहोरो चरित्र खालको, दोहोरो मापदण्ड खालको निर्णय आएको कि भन्ने कुरा तपाईँको प्रश्न एकदम स्वाभाविक प्रश्न हो पवनजी। अब अर्को डाक्टर साहब, एउटा कुरा तपाईँले अलिक पछाडितिर लान चाहे। जतिखेर राजाले प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो अनि त्यसपछि गिरिजाप्रसाद कोइराला तपाईँको पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दालाई अब एकल रूपमा उठाउनु भयो। त्यसपछि अरूहरू नै आए, जनबलमा पुनर्स्थापित पनि भयो। त्यो दृष्टान्त पनि छ, त्यो ल्याकत पनि काङ्ग्रेसहरूसँग छ। तर अहिले चाहिँ खुट्टा कमाउनु पर्ने अवस्था भनेको चाहिँ अब यदि प्रतिनिधि सभा पुनर्स्थापित भएन भने
सरकारमा जानका लागि अथवा भइहाल्यो भने पनि सरकारमा कुन चाहिँ नेकपाको एउटा खेमालाई समाएर चाहिँ सरकारमा जान काङ्ग्रेस लालायत छ, खुट्टा उचालेर बसेका छन्, काङ्ग्रेसका नेताहरू चाहिँ दौरा सुरुवालमा स्त्री गरिसके भनेर पनि बाहिर आएको छ नि। तपाईँहरू के हो यो? तपाईँले भनेको कुरा गिरिजाप्रसाद कोइरालाको कुरा एकदमै सही कुरा हो। त्योभन्दा अगाडि चाहिँ 2050 साल असाढ 26 गते गिरिजाबाबुले नै संसद विघटन गर्नुभयो। त्यसपछि पनि अब चाहिँ अदालतमा राजा वीरेन्द्रले त्यतिखेर सल्लाह गरे यो यसको सर्वोच्चमा पठाइदिए। सर्वोच्चले चाहिँ यो हालोवाला बहुमतवाला पार्टी नफुटेको अवस्थामा यो चाहिँ सही निर्णय सही यसलाई सदर गर्नुपर्छ श्री 5 भनेर भनेपछि त्यो सदर भएर मितम पोल हो। अनि त्यसपछि थुप्रै श्रृङ्खला छ। मनमोहन अधिकारीजीको केस छ, भदौ 12 गतेको सर्वोच्चको फैसला छ। त्यसपछि सूर्यबहादुर थापाजीले पनि विघटन गर्नुभएको छ, पछि शेरबहादुरजीले गर्नुभयो। शेरबहादुरजीले गरेको र अहिलेकोमा ठ्याक्कै इतिहास भनिन्छ नि, हिस्ट्री रिपिट्स एन्ड रिपिट्स इटसेल्फ विथ ए भेन्जेन्स। ठुलो बदलाका साथ इतिहास दोहोरिन्छ भने जस्तै अहिले ठ्याक्कै त्यही शेरबहादुरजीलाई कारबाही गरेको हामीले चाहिँ बालेश्वरमा भेला गरेर चाहिँ गिरिजाबाबुलाई कारबाही गरेर नेपाली काङ्ग्रेस हाम्रो भनेको गिरिजाबाबुले जुन जानुभयो चाहिँ नारामा सडकमा चाहिँ यो पुनर्स्थापना त्यो त सर्वोच्चले शेरबहादुरजीको निर्णयलाई सदर गरिसकेपछिको कुरा हो। त्यस कारण भोलि हामीले सर्वोच्चको निर्णय हामी जाने हो। त्यतिखेर राजा कमन शत्रु थियो त्यतिखेर धेरै अब चाहिँ पोलिटिकल पार्टीहरूको। अब अहिले त कमन शत्रु हामीले ओलीले मान्ने कि सर्वोच्चलाई मान्ने कि विद्यादेवी भण्डारी सामान्य राष्ट्रपतिजीलाई मान्ने कि अनि निर्णय कसले गर्छ, राजकीय सत्ता कसको हातमा छ, कोबाट पुनर्स्थापना गराउने, यी सब तमाम कुराहरू छन् पवनजी, जसलाई हामीहरूले नेपाली काङ्ग्रेसले बडो सूक्ष्म इतिहासलाई पनि अगाडि राखेर संसदीय प्रणालीका नियम र पद्धतिहरूलाई पनि चाहिँ हेरेर सक्ने सङ्कटलाई पनि हामीले एउटा चाहिँ विश्लेषण गरेर हामीले निर्णय गर्नुपर्छ हतारमा। त्यसपछि आवेशमा कुनै लोभ र स्वार्थमा गऱ्यौँ भनेदेखि अनि नेपाली काङ्ग्रेस त्यही पुरानै इतिहासको दलदलमा फस्छ। त्यसकारण हामीले त्यतिखेर बडो सतर्कता साथ सर्वोच्चको निर्णय यदि हामीले सम्मानित त्यो अदालतको निर्णयलाई पर्खिने हो, त्यसलाई सम्मान गर्ने हो भनेदेखि हामीले पर्खिनुपर्छ। त्यसपछिका कदमहरू भोलि चुनाव नहुने अवस्था छ हो, त्यतिखेर हाम्रो चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने, निर्वाचन गरा भनेर भन्ने, त्यतिखेर हजारौँको जुलुसहरू सडकमा लिएर हिँड्ने, त्यो त्यतिखेर गरौँला। तर अहिले चाहिँ यतिखेर हामीहरूले चाहिँ एकातिर हामीहरू चाहिँ अदालतको निर्णय मान्छौँ भन्ने, अर्कोतर्फ हामीले फेरि आन्दोलन गरेर हिँड्यौँ भने चाहिँ यो दुईटा मालिक मेल नखाने। नेपाली काङ्ग्रेसले अन्य दलहरूलाई पनि, खास गरेर नेपाल कम्युनिस्ट पार्टीका जस्ता दलहरूलाई चाहिँ संसदीय अभ्यासमा कसरी मर्यादित तरिकाले अदालत न्यायपालिकाको या चाहिँ यो चाहिँ अधिकारको बाँडफाँड जुन हुन्छ चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा या कुनै पनि चाहिँ राजनीतिक प्रणालीमा त्यसको पनि सम्मान गर्दै हामीहरूले बडो मर्यादित सभ्य तरिकाले कसरी दोहोरो चरित्र, दोहोरो मापदण्ड, जनतालाई भ्रम नहुने हिसाबले कसरी कदम चाल्ने भन्ने कुराको पनि अरू पार्टीहरूलाई पनि हामीले संसदीय अभ्यासका कुराहरू चाहिँ सिकाउँदै लानुपर्ने भएको हुनाले पनि हामीले दोहोरो चरित्र, दोहोरो मापदण्डका कुराहरू गर्नु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो पवनजी। तर डाक्टर खड्का, अब एउटा कुरा नि, अब यहाँहरूले अब आन्दोलन गर्ने निर्णय त गरिसक्नु भयो। अब केन्द्रीय कमिटीबाट पास भएको आन्दोलनको नारा अब तपाईँको पार्टीको सचिवले नै जारी गरिसक्नु भयो। आन्दोलन त गर्ने भन्नेमा त यहाँहरू कुनै दुविधामा हुनुहुन्न नि, होइन? हजुर हो। त्यो चाहिँ के भनेदेखि भोलि चाहिँ प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्धमा हरेक 165 निर्वाचन क्षेत्रमा हामीले जनतालाई चाहिँ यो सचेतना गराउने, खबरदार यस्तो खालको अधिनायकवादी चिन्तन तपाईँहरूले यत्रो जनादेश दिनुभयो, त्यसको धेरै ठुलो दुरुपयोग भयो। त्यति मात्र होइन कि संविधानै अब फालिने, लोकतन्त्र फालिने, संहिता फालिने, गणतन्त्र धरापमा पर्ने खालको कदमहरू चाल्नु चाहिँ प्रधानमन्त्रीले चाल्नु भएको हुनाले त्यसको विरुद्धमा अब हामी सबै सजग हुनु पर्यो भनेर भोलि एउटा खबरदारी र जनतामा एउटा सचेतनाको कार्यक्रम हामी गर्दैछौँ। त्यसपछि अब मलाई लाग्छ अब केही समय 12-13वटा चाहिँ रिटहरू परेका छन् के सर्वोच्चमा, टाइम निकै लाग्ने होला। त्यसपछि त्यसको निर्णयपछि अनि अब हामीहरूले अब चाहिँ बदर भयो प्रधानमन्त्रीको विघटनको निर्णय भनेदेखि सर्वोच्चले बदर गरिदियो भने सो त संसद विभूतिन्छ, त्यो सबभन्दा उत्तम विकल्प भइहाल्यो। यदि बदर गरिदियो भने चाहिँ बदर गरिदियो भनेदेखि चाहिँ भनौँ न बदर गरिदियो भनेदेखि त्यो सो त भइहाल्यो, सदर गऱ्यो भनेदेखि निर्वाचनमा जाने कुरा आयो। त्यस कारण निर्वाचनमा जाने कुरामा चाहिँ जहाँ निर्वाचन नहुने खालको अनिश्चितता हुन्छ त्यसपछि निर्वाचन भएन भने चाहिँ नहुने खतरा पनि छ। नहुने खतरा दुईटा पार्टीको बिचमा सङ्घर्ष चलिरहेको छ, सूर्य चिन्ह कसको, नेकपाको आधिकारिकता, अब त्यहाँ भोलि कुन खालको विवाद आउने हो, सर्वोच्चको फैसलालाई नेकपाले कसरी लिन्छ, यी सब तमाम कुराहरू भएको हुनाले यदि यस्तो खालको अनिश्चित वातावरणमा बाहिरी शक्तिले पनि खेल्ने धेरै ठुलो मौका हुने र भोलि हाम्रो हातमा हाम्रो निर्णय, हाम्रो स्वतन्त्रता,
हाम्रो अखण्डता होला, सर्वमता होला, तर इन्डिपेन्डेन्स जुन हुन्छ हाम्रो पोलिसी अप्सनमा त्यो कसैले डिक्टेट गरिदियो भने भोलि 12 बुँदे जस्तै कुनै सहमति कहीँ भइदियो भने त्यो खालका खतरालाई पनि हामीले मध्यनजर गरेर नेपाली कांग्रेसले एउटा गम्भीर र देशको यो लोकतन्त्रलाई, राष्ट्रियता, हाम्रो स्वाभिमानलाई बचाउने खालका कदमहरू हामीले चाल्नुपर्छ भन्ने मेरो भनाइ मैले आफ्नो पार्टी पनि राखेको छु पवनजी। तर डाक्टर साहब, अब यहाँले त्यसो भन्नुभयो, अब राष्ट्रिय एकताको कुरा पार्टीभित्रै अब नेकपा फुटको औपचारिक घोषणा हुनु मात्रै बाँकी छ, तर त्यही खालको अवस्था यहाँको पार्टीमा पनि छ। अघि नै यहाँले भने समूहहरू छन् हाम्रो पार्टीमा भनेर स्वीकारिसक्नु भयो र केन्द्रीय कमिटीको बैठकमै अब नेताहरू बीच पाखुरा सुर्की हुने, चोर औँला ठडाएर चाहिँ देखाउने खालको अवस्थामा जानु भनेको त यो नेकपा भन्दा अगाडि कांग्रेस विभाजन हुन्छ कि भन्ने संशय पनि छ नि त डाक्टर साहब। होइन, यो त हामी सरकारमा भएको सायद हामीहरू पनि त्यही दुर्गति हुन सक्थ्यो, किनदेखि यी सबै हाम्रा दलहरू त्यही समाजशास्त्रीय विशेषता र चरित्रबाट गाइडेड निर्देशित छन्। हाम्रो पृष्ठभूमि त्यही छ, चाहिँ मध्यमवर्गीय, उच्च मध्यमवर्गीय, चाहे नेकपामा लागेका घनघोर विद्रोही चाहिँ दाहालजीहरू हुन्, उहाँहरूको पनि मध्यमवर्गीय नै हो। हाम्रो सबैको कांग्रेसका अन्य दलहरूका पनि, समाजवादी भन्ने तराईका दलहरूका पनि त्यसको चाहिँ के भने अर्धसामन्ती चरित्र छ। मान मर्यादा, पैसा, धन दौलत, प्रतिष्ठा, राजनीति त्यसको लागि भनेर त्यो खालको सोचबाट ग्रस्त भएको हामीहरू छौँ। त भएकाले चाहिँ मलाई लाग्छ समाजशास्त्री हिसाबबाट नेपाली कांग्रेस कुनै अहिलेको नेकपा भन्दा कुनै फरक छैन र भोलि हिजोको दिनमा हाम्रो पनि त्यही 2/3 त्यस्तै भएको भए सायद अहिले यही फेट, यही भाग्य, दुर्भाग्य हामीले पनि सायद भोग्थ्यौँ होला। त्यसकारण यो चाहिँ हाम्रो पार्टीहरूको, दलहरूको राष्ट्रिय चरित्र भइसक्यो। अब यसलाई हामीले सामना गर्दै, भोग्दै, सम्बोधन गर्दै, पार्टीहरूलाई संस्थागत गर्दै लाने हो, निकै समय लाग्ने भयो। तरलता र सङ्कट, सङ्क्रमणकालीन अवस्थाहरू अझ लम्बिने भए यो खतराले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब नेपालको हाम्रो यो राष्ट्रिय एकता, सद्भाव अनि यो हाम्रो लोकतन्त्रलाई जगेर्ना गर्नको लागि चाहिँ अब हामी सबैले अलिकति त्याग, अलिकति दीर्घकालीन सोचको राजनीति गरेनौँ भने चाहिँ यस्तो खालको अवस्थाहरू चाहिँ आइरहने नै हो। तर डाक्टर खड्का, एउटा कुरा नि यस्तो, अब यो नेकपाको जुन अहिले चाहिँ हुन्छ दुईटा गुट देखिएछ नि, अब औपचारिक घोषणा त पछि निर्वाचन आयोगमा कसको आधिकारिकता हुन्छ भन्ने बारेमा निर्णय भएपछि भयो होला, तर जो अहिले फुटेका छन् उनीहरूले चाहिँ काङ्ग्रेसभित्र पनि अघि नै यहाँले भने जस्तो जुन समूहहरू छन् ती समूहहरूलाई आफूतिर चाहिँ तान्ने अथवा आफ्नो हित अनुकूल हुने गरी निर्णय गराउनका लागि चाहिँ अब कम्युनिस्ट चाहिँ पार्टी फुटेको प्रभाव चाहिँ काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि देखिनु भनेको चाहिँ यो कतिसम्मको चाहिँ यो हुन्छ नि, अब यो दुःखद कुरा हो। यो चाहिँ हेर्नु न, प्रतिष्ठाको, सम्मानको, स्वाभिमानको राजनीति नगर्दा यो खालको अवस्था आउन सक्छ। हामी अहिले मैले भने स्वार्थमा, लोभमा फँसेका हुन्छौँ। अब नेकपाले, म कसैलाई नाम लिन चाहन्न, कसैप्रति मेरो इङ्गित पनि गरेको होइन मैले, नेकपाका अहिलेका दाहाल, नेपाल, खनाल एन्ड कम्पनीका नेताजीहरूले ल मिस्टर एक्स आउनुहोस्, अब यसमा हामीलाई साथ दिनुहोस्, भोलि अब यो चाहिँ प्रधानमन्त्रीको कदम चाहिँ बदर भयो भनेदेखि सर्वोच्चबाट संसद दिन्छ, त्यसमा चाहिँ तपाईँलाई हामी प्रधानमन्त्री, राष्ट्रपति या के मन्त्री बनाउँछौँ भनेर त्यो खालको आश्वासनहरूमा पनि हामी बरालिनु हुँदैन। त्यो पनि त्यस्ता खालका आश्वासनहरू पनि फाटाफुट दिने गर्छन् पार्टीका नेताहरूले भन्ने सुन्छ भने पार्टीका नेताहरूले। त्यसकारण यो स्वार्थभन्दा माथि उठेर यतिखेर नेपाली कांग्रेसको हितमा लाखौँ कार्यकर्ताहरू छन्। महाधिवेशन हुन पनि अब सरकारमा छ, त्यसको व्यवस्थापन कसरी गर्ने त्यसमा हामीलाई चिन्ता छैन। त्यसकारण राष्ट्रको समग्र हितमा, कांग्रेसको हितमा हिजो बिपीलाई सम्झिँदै उहाँले चाहिँ के भन्नुहुन्थ्यो, यी सब तमाम कुराहरूलाई हामीले चाहिँ ख्याल नगरिकन एकदम किनदेखि म कहाँ हुन्छु, यदि फलानु चाहिँ यस्तो भयो भनेदेखि मेरो पोजिसन कहाँ हुन्छ, म चुनाव जित्छु कि हार्छु र चाहिँ मैले के पद पाउँछु भन्ने खालको कुराबाट हामी निर्देशित भयौँ भने चाहिँ अनि यस्तै नेकपामा कोही एकजना कोहीहरू चाहिँ नेकपातिर लाग्ने, नेकपाको नाराहरू ठिक छन् भन्ने, आन्दोलन एकदम घनीभूत रूपमा नेकपालाई समर्थन गर्नुपर्छ भन्ने, अर्का थरीहरू चाहिँ अर्को दृष्टिकोण राखेर होइन हामीले चाहिँ आफ्नो तरिकाले जानुपर्छ भन्ने यो खालको विभाजन चाहिँ के भनेदेखि स्वार्थ र लोभबाट माथि नउठ्न सक्दाखेरिका कहिलेकाहीँ यस्ता खालका परिणामहरू पनि आउँछन्। मैले यो कसैलाई भन्न खोजेको होइन, त्यो खालको चाहिँ कुराहरू हावी भइदियो भनेदेखि अझ मलाई लाग्छ नेपाली कांग्रेस झन् बढी विभाजित हुने खतरा देखिरहेको छु मैले। अब जस्तो जनताले मत दिएर यहाँहरूलाई 5 वर्ष चाहिँ प्रतिपक्षीको भूमिकामा नै बस है, सरकारले गरेका नराम्रो कामको खबरदारी गर अनि जनताका चाहिँ मुद्दाहरूलाई उठाऊ भनेर जुन मत दिनुभएको छ त्यो मतकै पनि अपमान हुने गरी अवस्था आयो। अब अहिले प्रदेश सरकारहरूमा पनि अविश्वास प्रस्तावको खेल सुरु भइसकेको छ र केन्द्रमा पनि त्यस्तो अवस्था आयो भने भोलि यदि चुनाव भइहाल्यो भने होइन, अब त्यसको सम्भावना कति छ भन्ने बारेमा त अघि यहाँले भनिसक्नुभयो, त्यो भइहाल्यो भने काङ्ग्रेसले
के भनेर मत माग्छ त त्यसो भए? अब यदि होइन, यो त म यसमा अलिकति फरक मात्र राख्छु। हाम्रो साथीहरू पनि हुनुहुन्छ जो साथीहरू अब अहिले चाहिँ सरकारमा जानु चाहिँ अपमान हो, जनताको आत्मसमर्पण के भन्ने शब्द प्रयोग गर्नुहुन्छ। म त्यसको चाहिँ म उहाँहरूको विचारसँग सहमत छैन। हामी प्रतिपक्ष भनेको मतलब ल चुप लागेर के हुन्छ परबाट मात्रै बसेर हेर्ने। अब संसद विघटन भयो, ओलीजीले गर्नुभयो, त्यो पनि पर प्रतिपक्षले हामीले के गर्ने भनेर अल्मलिने। भोलि सदन बिउथ्यो, पुनर्बहाली भयो भन्दाखेरि अब सरकार गठन गर्ने अवस्था आयो, चाहिँ गठन नहुने भयो, अस्थिरता हुने भयो भनेदेखि फेरि चुप लागेर होइन हामीलाई त 5 वर्ष त्यो होइन। राजनीति भनेको के भनेदेखि व्यवहारिक हुनुपर्छ। राजनीति प्रतिपक्ष भनेको चाहिँ 5 वर्ष पुरा यो सरकारले चलायोदेखि हामीले हो खबरदारी गर्ने हो, जनताको आवाजहरू जनताको हितमा राष्ट्रको हितमा गरिरहेको छैन भनेर खबरदारी गर्ने हो। तर जब चाहिँ सरकार देश सङ्कटमा पर्छ, चाहिँ हाम्रो सरकार चाहिँ राजकीय भनौँ न हाम्रो चाहिँ यो जुन छ पद्धति त्यो सङ्कटमा पर्छ भन्दाखेरि त्यस्तो अवस्थामा होइन हामीलाई त चुप लाएर बस्छ भनेर भन्ने कुरा हुँदैन। हामी एक प्रकारले चाहे सङ्ख्या ठुलो होस् चाहे सानो होस् हामी गभर्मेन्ट इन वेटिङ नै हो। पार्लियामेन्ट सिस्टमभित्र प्रतिपक्षले मौका आउँदाखेरि देश र जनताको हितमा जानु पर्यो भने सरकारमा जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण मैले अहिले हिजो पनि मैले शेरबहादुर देवजीले फोन गरेर भने शेरबहादुरजी हेर्नुहोस् है, तल अब प्रदेश पनि भङ्ग हुन सक्छ। अब उहाँ बडो हुइमा चल्ने मान्छे, फेरि मैले उहाँ चाहिँ रिस्क टेकर हो, खड्गप्रसाद ओलीजी रिस्क लिन सक्ने मान्छे, जोखिम बोल्न सक्ने मान्छे हुँदो रहेछ। त्यसकारण उहाँले भोलि त्यो पनि गर्नुहोला। तर अहिले हामीले त्यसलाई बचाउनको लागि हामीले जहाँ जहाँ सरकारमा जान सक्ने सम्भावना हुन्छ चाहिँ बचाउनको लागि त्यो प्रदेशलाई बचाउनलाई, प्रदेशलाई बचाएपछि स्थानीय तह पनि बच्छ। त्यसमा चाहे दाल पक्षमा जाँदाखेरि होस् चाहे ओली पक्षमा जाँदाखेरि होस्, त्यसलाई बचाउनको लागि पनि हामीले व्यवहारिक राजनीति गर्नुपर्छ। त्यसकारण तपाईँले यो खालको पनि दृष्टिकोण राख्ने हो कि मेरो व्यक्तिगत सुझाव हो भने मैले हिजो मात्रै सभापति शेरबहादुर देवजीलाई फोन गरेर भनेको छु। त्यसकारण यस्तो बेलामा हामीले 5 वर्ष चुप लाएर बस्छ भने जब सङ्कट आउँछ देशमा, जब सरकार अस्थिर हुन्छ, जब सरकार कोलाप्स गर्छ, त्यसपछि हाम्रो जिम्मेवारी हामीले चुप लाएर बस्छ भनेर चाहिँ भन्ने हुँदैन। त्यही कारण जनताले भनेको तिमीलाई सङ्कट देशमा आयो भने सरकार अस्थिर भयो भनेदेखि त्यो बेला तिमीले निर्णय पनि गर्नुपर्छ भन्ने पनि जनताको जनमत हो। त्यसैले यस्तो बेलामा हामीले व्यवहारिक देश र जनताको हितमा लोकतन्त्र, गणतन्त्र र संहिता र धर्मनिरपेक्षताको हितमा हामीले निर्णय गर्नुपर्ने हुन्छ पवनजी। त्यसैले भन्छ नि केनेडीले भनेका छन् हामीले चाहिँ डराएर चाहिँ सम्झौता गर्नु हुँदैन, सम्झौता गर्नको लागि पनि डराउनु हुँदैन भन्ने चाहिँ भनाइ छ। त्यस्तै गरेर यस्तो बेलामा हामीले चाहिँ डराए सम्झौता गर्ने या सम्झौता गराउनको लागि डराउने भन्ने खालको कुरा हुँदैन। चाहिँ देशको हितमा जे हुन्छ त्यो हामीले गर्न सक्ने आँट र अठोट र विश्वास हाम्रो नेताजीहरूले दिनुपर्छ। अब यो एकताका नेकपा एमालेका नेताहरूले भन्ने गर्नुहुन्थ्यो हामी सरकारमा जान चाहिँ हतारेका पनि छैनौँ तर ढिलाइ गर्ने पक्षमा पनि छैनौँ भने जस्तो तपाईँहरू पनि त्यस्तै मनोदशाबाट गुज्रिनु भएको हो त? होइन, यो त अब हामीले सरकार राम्रोसँग चलिराख्यो भनेदेखि यो सम्भावना, फेरि राजनीति भनेको त सम्भावनाहरूको खेल हो। सम्भावनाहरू आउँदाखेरि हामीले चुप लाएर बस्यो भने त्यो सम्भावनाले हामीलाई पर्खिँदैन, सबैले नै हामीलाई पर्खिँदैन। त्यसकारण अब सङ्कट आएको बेलामा त अब जब आउँछ अवसर आयो भनेदेखि त्यो हामीले लिने पनि हो। तर यसको मतलब हतारिएर अब हामी जानै पर्छ ल चाँडो सरकार भनेर चाहिँ भन्ने खालको कुरा हुँदैन। हामीले हाम्रो भूमिका प्रतिपक्षमै बस्ने हो। तर प्रतिपक्ष र सरकार पक्षको त्यो खालको संरचनै भत्ताभुङ्ग भइसकेपछि त को प्रतिपक्ष अहिले को सरकार, त्यस्तो खालको अवस्थामा त हामीले सही निर्णय लिनै पर्ने हुन्छ पवनजी। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी कङ्ग्रेसभित्र जुन खालको दोधार देखेको छ, अब आन्दोलनमा जाने तर प्रतिनिधि सभा पुनर्स्थापनाको बारेमा नारा नलगाउने भन्ने दोधार देखेको छ, यो दोधार किन भन्ने बारेमा आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्कासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहबलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिले ब्रेकको पालो भएको छ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी नेपाली कांग्रेसभित्र जुन खालको दोधार देखेको छ, आन्दोलन पनि गर्ने, फेरि प्रतिनिधि सभा पुनर्स्थापनाका बारेमा अदालतमा मुद्दा विचाराधीन रहेकाले त्यसमा धेरै आवाज नउठाउने भन्ने पनि जुन कांग्रेसको भनाइरहेको छ, यसका बारेमा कुराकानी गरिरहेका छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ कांग्रेस केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ। धन्यवाद छ पवनजी। मोरङ कानेपोखरीबाट अकेला अम्बिका सोध्नुहुन्छ, संसद विघटनले नेपाली कांग्रेस चाहिँ बाहिर छटपट्टि गरे जस्तो देखाउँछ तर भित्रभित्र खुसी भएर गदगदै र चुनावको तयारीमा लागेको छ भन्ने सुनिन्छ नि, के हो भनेर सोध्नुहुन्छ? यो चुनौती र अवसर दुवै हुन्। अब अहिले यतिखेर संविधानै घाइते भएको छ, त्यस कारण भोलि यो संविधान फालिने खालको, लोकतन्त्र फालिने भन्ने खालको अवस्था आउन सक्छ, देशै पनि घाइते हुने अवस्था आउन सक्छ। त्यस कारण हामीले बडो सावधानीपूर्वक सर्वोच्चको निर्णयलाई हामीले पर्खिने हो। अब खुसी हुने पनि कुरा छैन, यो एउटा अवसर हो, यसको सदुपयोग जनता राष्ट्रको हितमा कसरी गर्ने भन्ने कुरा हो। अखिलेशजी, धन्यवाद तपाईँको प्रश्नको लागि। वीरेन्द्र शाह इनरुवाबाट सोध्नुहुन्छ, कांग्रेसको महाधिवेशन अब समयमा हुन्छ कि हुँदैन? तपाईँहरू महाधिवेशनको तयारी गर्ने कि चुनावको गर्ने कि
सत्तामा जाने तयारी के तयारी गर्ने हुन्छ? शाहजी, तपाईँको एकदम राम्रो प्रश्न हो, धन्यवाद छ तपाईँलाई। निश्चय नै भदौमा भित्र हाम्रो संविधानको प्रावधान अनुसार हामीले 6 महिना भनेको यो भदौमा पुग्छ, त्यतिखेर हामीले गर्नैपर्छ। अब यो वैशाखमा निर्वाचन भयो भने भदौसम्म गर्न सकिएला। यदि वैशाखमा निर्वाचन भएन भनेदेखि हामीले चाहिँ महाधिवेशनमै फोकस गर्नुपर्छ, महाधिवेशन सम्पन्न गर्नुपर्छ। हाम्रो पार्टीको चाहिँ सङ्गठनात्मक दायित्व भनेको अहिले समयमै भनेको समय त गुज्रिसक्यो, त्यसभित्र हामीले चाहिँ महाधिवेशन गर्ने हो। र साथसाथै चुनावको तयारी या राजनीतिक वातावरण के हुन्छ त्यसलाई पनि हामीले मध्यनजर गरेर उचित कदमहरू चाल्ने हो। डोलराज पराजुली रूपन्देही मणिग्रामबाट सोध्नुहुन्छ, कङ्ग्रेस सत्ताबाट बाहिर चाहिँ किन लामो समयसम्म बस्न सक्दैन भन्छ? त्यो सबै दलका लागि लागु हुन्छ पराजुलीजी। त्यो कङ्ग्रेसको लागि मात्रै होइन, आखिरी राजनीतिक दलहरू चाहिँ त्यसै फ्रीमा दोकान थापेर बस्ने त होइनन्। सत्ताको लागि, सत्तामा गएर जनताको सेवा गर्नको लागि हो। त्यसकारण अब सत्ताको अवसर आउँदाखेरि कुनै पनि दलले त्यो अवसर लिन्छ। त्यो नेपाली कङ्ग्रेस मात्रै होइन, सबै विश्वभरि त्यही छ हाम्रो राजनीतिक दलको चरित्र। लक्ष्मी प्रसाद लामिछाने धनकुटा 1 हिलेबाट सोध्नुहुन्छ, यदि प्रतिनिधि सभा पुनर्स्थापित भएन भने काङ्ग्रेस चुनावमा जान्छ कि जाँदैन? जानुपर्छ भन्ने मेरो व्यक्तिगत र सायद पार्टीमा पनि त्यही निर्णय हुन्छ। किनभनेदेखि हामीले एकातिर निर्णय पनि मान्छौँ भन्ने, फेरि चाहिँ निर्वाचन हुँदाखेरि हामी चाहिँ नजाने भन्ने कुरा गर्दाखेरि अब त निर्वाचन धाँधली रहित शान्तिपूर्ण तरिकाले र समयमा हुनु पर्यो। त्यसको लागि हाम्रो जोड रहन्छ, त्यसको लागि दबाब रहन्छ। त्यसको लागि पर्यो भने हामी आन्दोलन पनि गर्छौँ, तर चाहिँ निर्वाचनबाट भाग्ने भन्ने कुरा चाहिँ लोकतान्त्रिक दलको लागि हुँदैन। भनेको अहिलेको नेतृत्वले गराउने चुनाव चाहिँ स्वतन्त्र, धाँधली रहित, निष्पक्ष, भयरहित हुन्छ भन्नेमा तपाईँहरू कतिको विश्वास? त्यही छैन, म त्यो छैन। त्यसकारण अब उहाँले भोलि ओलीजीका हातमा एउटी साधन स्रोतदेखि लिएर अब त्यस्तै खालका चाहिँ गृहमन्त्री ल्याएर जो पहिला 54 सालमा हामीले देखेका थियौँ, म सुन्दैछु अब चाहिँ निर्वाचनमा आफ्नो खालको धाँधली गर्ने, जसरी पनि जित्नुपर्छ भन्ने खालको कुराहरू भइदियो भनेदेखि त्यो पनि त्यसको खतरा पनि छ। त्यसको पनि मैले सावधानी सभापतिजी र वरिष्ठ नेताजीलाई गराएको छु। यस्तो पनि हुन सक्ने दृश्य छ। त्यसपछि अब हामीले निर्वाचन भयो भनेदेखि यो सरकारलाई कसरी कन्ट्रोल गर्ने हो, सरकारमा संयुक्त सरकारमा गएर पनि निर्वाचनलाई सम्पन्न गर्ने हो कि, यी सबै अप्सनहरूमा तपाईँहरू खुला दिलले छलफल गर्नुपर्छ भनेर मैले हाम्रो नेताजीहरूलाई भनेको छु। पराल्मी गुल्मीबाट खिमानन्द पोखरेल सोध्नुहुन्छ, उखु किसानको मर्का कसले हेर्ने? यहाँ त सत्ता लिप्सा र सत्ताको यो दौड सुरु हुँदाहुँदै किसानहरूको आन्दोलनमै छाया पर्ने स्थिति देखियो। उहाँहरूको बारेमा कसले बोल्छ? यो बडो विडम्बनायुक्त हो। ती नजिकै हामी चाहिँ मैले देखेँ दालजी नेपालजीहरू बस्नुभयो, हामी यहाँ छौँ भनेर भन्नुभएको छ। अब चाहिँ वास्तवमा हामी यहाँ छौँ त उहाँहरूको उखु किसानकै बिचमा बसेर उहाँहरूलाई अगाडि राखेर उहाँहरूको माग सम्बोधन हुनुपर्छ, हाम्रो पनि माग सम्बोधन हुनुपर्छ भनेको हुन्थ्यो। अब उखु किसानका लागि चाहिँ यसो गोहीको आँसु जस्तो गरेर हाम्रो नेताजीहरू पुग्नुभयो। त्यसपछि अहिले यो जाडोमा भित्तलीमा हुनुहुन्छ उहाँहरू। त्यो बारेमा चाहिँ कङ्ग्रेसले पनि हामीले पनि खबरदारी गर्नुपर्छ। सभापतिजीले अघि पनि हाम्रो पार्टीको निर्णयमा आएको छ, यसमा सरकारले संवेदनशील भएर उहाँहरूका मागहरू पुरा गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको चाहिँ निर्णय भएको छ पवनजी। र एउटा कुरा यहाँलाई के पनि गरौँ भने, जस्तो चिनी मिल सञ्चालक अब चाहिँ प्रदेशका चाहिँ कङ्ग्रेसका नेतै हुनुहुन्छ। अब तर ती नेतालाई चाहिँ पैसा तिर भनेर चाहिँ पार्टीले निर्देशन दिन सकेन भनेर चाहिँ आएको छ नि त फेरि। अहिले त्यो त अब त्यो निर्देशन पनि दिने हो र अरूलाई पनि यो त सरकारले गराउने हो। अब के कति बाँकी छ के छ उहाँको पनि कम्प्लेनहरू सुन्ने पनि उद्योग मन्त्रालयले हो, उद्योग मन्त्रीजीले बोलाएर छलफल गर्ने हो। हामीले देख्यौँ भनेदेखि अब कति भुक्तानी भयो, के भयो, पोजिसन के छ, त्यो सबै कुराको चाहिँ प्रतिवेदन हामीसँग छैन। तथापि चाहिँ एउटा नैतिक दायित्व पनि हो। उहाँले कुनै बेला मैले समाचारमा सुनेको थिएँ, म तिर्छु, मैले तिरि पनि सकेँ भन्ने पनि कुरा आएको छ। त्यो चाहिँ के भने सरकारले नै बुझ्ने हो पवनजी। घनश्याम खतिवडा बानेश्वरबाट सोध्नु छ, यो धमिलो पानीमा माछा मार्ने उद्देश्य जस्तो देखियो नि काङ्ग्रेसको, किन स्पष्ट नभए? घनश्यामजी, यो त राजनीतिक खेलै यस्तो हुन्छ। अब यसलाई तपाईँले पनि बुझ्नुभएकै छ। तपाईँ यस्तोमा कार्यक्रममा मैले तपाईँको नामहरू सुनिरहन्छु, प्रश्न गरिरहनुहुन्छ। यो त राजनीति भनेको यस्तै हो। अब जहीँ पनि यस्तै छ। देख्नु भएन अमेरिकाको यतिखेर अब 20-25 दिन बाँकी छ ट्रम्पजीले छोड्नलाई, उहाँ छोड्न मानिराख्नु भएको छैन। अनि चुनावमा धाँधली भयो भनेर चाहिँ फेरि नयाँ काउन्सिल खडा गर्नुभएको छ, यो भोटिङ मेसिनै जफत गरेर पुरा हेर्ने भनेर भन्दाखेरि अब त्यसमा फेरि अन्य दलहरू पनि लागिरहेछन्, कतिपय उहाँलाई सहानुभूति दिनेहरू। यो त यस्तै हो राजनीति। अब अलिअलि षड्यन्त्रकारी म्याकिभेलियन पनि हुन्छ। अब हामीले भने जस्तो निर्मल जुन चोखो र चाहिँ सफा भन्ने खालको राजनीति विश्वमा कहीँ पनि छैन। अब यहाँ पनि छैन, सबै दलमा छैन। यो म तपाईँलाई निवेदन गर्न चाहन्छु। मनोज ढकाल सोध्नुहुन्छ, यो अब अहिले भएका राजनीतिक दलहरूको विकल्प सकियो, अब नयाँ विकल्पमा जानुपर्छ भन्ने पनि हो तपाईँको भनाइ भने सोध्नुहुन्छ? त्यो नयाँ विकल्प होइन, विकल्प हामी नै हौँ। हाम्रोदेखि बाहेक विकल्प मैले
भन्ने गरेको छु। अब स्वस्थानी पत्रकथाको समय आयो, अब हात्तीहरू सिंहहरू र नवराज खोज्नको लागि पनि सायद चाहिँ टुँडी खेल र नयाँ सडक हुन्थ्यो र बसन्तपुरतिर कुद्न सक्छन्। त्यसकारण हामीले त्यो त जनताले छान्ने हो विकल्प। भोलि धेरै ठुलो आन्दोलन आयो, हजारौँको लाखौँ सङ्ख्यामा, त्यसले चाहिँ एउटा निर्णय गर्यो भनेदेखि त्यस्तो खालको अवस्था नहोला भन्न सकिँदैन। आन्दोलन अगाडि बढ्दै जाँदाखेरि परिस्थिति बदलिँदै गयो भने भोलि नयाँ नयाँ पार्टीहरू खडा छन्, उनीहरू पो विकल्प हो भन्न सक्छन्। जनतालाई दिने हो चोइस भनेको। राजनीति भनेको, लोकतन्त्र भनेको चोइस नै हो, विकल्प नै हो। विकल्पहरूको बिचमा उत्तम विकल्प छान्ने सिस्टम भनेको लोकतन्त्र हो। हजुर डाक्टर खड्का, आजको लागि हाम्रो निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। पवनजी, तपाईँको रेडियोमा केही समयको अन्तराल लामो पछि बोल्ने मौका पाएँ, तपाईँलाई धेरै धन्यवाद। पार्टी र मेरो चाहिँ विचारहरू राख्ने मौका दिनुभयो। आदरणीय श्रोताहरूले राख्नुभएको सम्मानित विचारको सम्मान गर्दै चाहिँ उहाँहरूसँग एउटा कनेक्सन गर्ने मौका पाएँ। यसको लागि तपाईँ र तपाईँको रेडियोप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। र आज हामीले कुराकानी गऱ्यौँ कङ्ग्रेसभित्र अब यो पछिल्लो कदमलाई लिएर अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि गर्ने मुद्दालाई कसरी हेर्ने, सर्वोच्चमा रिट परेको अदालतमा चाहिँ जुन सुनवाई भइरहेको संवैधानिक इजलासमा त्यसको निर्णय कुर्ने कि अथवा आन्दोलन गर्ने भन्ने बारेमा जुन दोसान्त देखेको छ, यसका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।